हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नको लागि छिटो मिठो बनेर तयार हुने बकुल्लाको तरकारी लिएर आएकी छु। यो तरकारी पकाउने सबैको आफ्नो तरिका हुन्छ। म भने हजुरलाई मेरो तरिकाबाट बनाएर शेयर गर्दै छु। सुरु गरौँ यसलाई बनाउनको लागि। यसको लागि सबैभन्दा पहिला हामीले बकुल्लालाई सफा गरेर यसरी केलाएर तयार गर्ने। बकुल्ला यहाँ तयार छ। अब यसलाई चाहिने मसला तयार गर्दै छु, जसको लागि चाहिँ मैले एउटा मिक्सी जारमा जिराको दाना, धनियाको दाना अनि सुकेको खुर्सानी यो राखेर हामीले यसलाई पिसेर यहाँ तयार गर्ने। मसला तयार छ। अब पकाउन सुरु गरौँ। यसको लागि चाहिँ यहाँ कराई बसाल्ने, तातेको कराईमा राख्ने तेल राम्रोसँग तातेपछि यसमा फुराउने मेथी राम्रोसँग फुराइसकेपछि अब यसमा राखिदिने काटेको प्याज र हरियो खुर्सानी। त्यसपछि राखिदिने आलु प्याज र खुर्सानीलाई अब हामीले एकैचोटि नै चलाएर भुट्ने। जबसम्म यहाँ प्याजको कलर यतिको चेन्ज हुँदैन र आलु यतिको भुटिँदैन तबसम्म यसलाई भुट्ने। यतिको यहाँ भुटिसकेपछि अब यसमा राखिदिने बकुल्ला राखेर ग्यासको हिटलाई मिडियममै राखेर हामीले फेरि आलुसँगै बकुल्लालाई पनि भुट्छौँ यहाँ 2 मिनेट जति। यसरी हामीले सुरुमा बकुल्लालाई राम्रोसँग 2-3 मिनेट भुट्यौँ भने चाहिँ यो बकुल्लाको काँचोपन हराएर जान्छ अनि यसको स्वाद अझ मिठो हुन्छ। भुट्दै गर्दा मैले यसमा राखिदिए बेसार राखेर फेरि केही बेर चलाएर हामीले यसलाई भुट्यौँ। केही बेर बकुल्लालाई भुटिसकेपछि अब यसमा राखिदिने अदुवा र लसुनको पेस्ट, अघि हामीले सुरुमा तयार गरेको मसलाको धुलो, त्यसपछि राखिदिने टमाटर अनि राखिदिने स्वाद अनुसार नुन। अब सबै सामग्रीलाई फेरि चलाएर मिक्स गरिदिने, केही बेर चलाएर भुट्ने। ग्यासको हिट चाहिँ अब हामीले लोमा राख्छौँ किनभने मसला डढ्न सक्छ, त्यसैले ग्यासको हिट लोमा राख्ने र केही बेर चलाएर भुट्ने। यतिको चलाएर भुटिसकेपछि अब यसमा रहेको टमाटरलाई गल्न दिन र बकुल्लालाई पाक्न दिनको लागि छोपिदिने अनि लो हिटमा यसलाई 5 मिनेट पकाउने। सानो आगोमा 5 मिनेट पकाइसकेपछि अब यसलाई चेक गरौँ यो पाके कि पाकेन भनेर। यसमा रहेको टमाटर चाहिँ सबै गलिसकेको छ। गलिसकेको टमाटरलाई यसरी चलाएर मिक्स गरेर म्यास गरिदिने। अब भने यहाँ तरकारी एकदमै सुक्खा भएको छ, हजुरले यतिकै पनि खान सक्नुहुन्छ। म भने यसमा थोरै पानी राखेर यसलाई ग्रेभी बनाउँदैछु। यतिको पानी राखेपछि यसमा रहेको मसला डढ्दैन र पिडमा पनि लाग्दैन। मैले भने पानी राखेर यसलाई चलाएर मिक्स गरिदिएँ र केही बेर यसलाई यतिकै पाक्न दिएँ। अब भने यसमा रहेको सब्जीहरू पाके कि पाकेन चेक गरौँ। आलु मजाले गलिसकेको छ र यसमा रहेको बकुल्ला पनि मजाले पाकिसकेको छ। यतिको भएपछि अब भने यसमा राखिदिने मचिन गरी काटेको हरियो धनिया अनि ग्यास हिटलाई अफ गरिदिने। अब यो तातो बकुल्लाको तरकारीसँग भात खान सक्नुहुन्छ हजुरले, एकदमै मिठो हुन्छ। बकुल्ला प्राय हाम्रो तराईतिर पाक्ने तरकारी हो। हजुरलाई कतिको मन पर्छ कमेन्ट गर्न होला अनि आजको भिडियो हजुरलाई मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि यस्तै छिटो मिठो रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।